ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्रीमदंससमारम्भां सनकादिकमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। आदरणीय भक्त सज्जन वृन्द, जय श्री राधे, जय श्री कृष्ण। आउनुहोस् आजको यो दिव्य सत्सङ्गलाई हामी प्रारम्भ गरौँ। हामीले पूर्व प्रसङ्गमा हामीले भगवान श्रीकृष्णको बाललीला दामोदर प्रसङ्ग श्रवण गर्दै थियौँ। आज भगवानले यशोदा माताले दुध पिलाउँदा पिलाउँदै छोडेर गइन् भनेर रिसाउनु भयो। हामीले ध्यान दिएर सुन्यौँला। भगवानमा काम पनि आयो, दुधको अतृप्ति भयो, लोभ पनि आयो, छोडेर गइन्, क्रोध पनि आयो। तो आज भगवानलाई शास्त्रले अकाम भन्छ, तर भगवान आज स्तन्य काम हुनुभयो। और भगवानलाई क्रोध और लोभले कहिल्यै छुन सक्दैन, तर भगवानले आज यिनीहरूलाई पनि स्वीकार गरिदिनु भयो। लोभ पनि क्रोध पनि भगवानमा आयो, काम पनि आयो। आएको होइन, यिनीहरूले भगवानलाई कोही हाबी भएका होइनन्। भगवानले यिनीहरूमाथि अनुग्रह गरेर यिनीहरूलाई स्वीकार गर्नुभएको, यिनीहरूको पनि इच्छा पुरा गर्नको लागि। किनकि यिनीहरू हात जोड्दै भगवानको प्रार्थना गर्न आएका थिए। त्यही भएर आज भगवानले काममाथि, क्रोधमाथि, लोभमाथि अनुकम्पा गर्नुभयो। तो मसला पिस्ने पत्थरको लोहराले माटाको मटका फोडिदिनु भयो धडामसित। त्यो दही नालीबाट बगेर जान लाग्यो। भगवानको पालो के गर्नुभयो, आफ्नो पिताम्बरी उतारेर पोको पारेर नालीमा ठुस्दिनु भयो, मोरीमा। बाहिरबाट माखनको डल्ला एउटा ढेला लिनुभयो, लेप लगाइदिनु भयो, बगेर जान नपाओस्। अब टाढमा मटका थिए हजारौँ, सैकडौँ हजारौँ यशोदाका माटाका मटका। ठुलो हल थियो। किन 9 लाख गाई छन् त मटका पनि त थोरै होला नि। अब फेरि मटका पनि आजका होइनन्, जिजु सासूका पालाका मटका छन्। यशोदाले खुब सम्हालेर राखेकी छन्। भगवानले धाम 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 छ फोडिदिनु भयो। त्यो कोठामा त कमर तक दुध दहीको रह भयो। अब यस्तो किन गर्नुभयो? 2टा कारण। एउटा त भगवानलाई रिस उठेको छ, रिसमा मान्छेले जे पनि गर्छ। एउटा दोस्रो कारण भगवान के भन्नुहुन्छ, मैले सब काम छोडेर यिनीहरूको घरमा अवतार लिएर आएको छु। हामीले कल्पना गरौँ भगवान किन आउनु आज? सायद वैकुण्ठमा काम नपाएर हो कि टाइम पास गर्नु, हैन? मान्छेले काम नपाएर टाइम पास गर्न चौतरियामा बसेर तास खेल्छन् नि, है? त्यस्तै भगवान पनि यहाँ टाइम पास गर्न आउनुभएको नै। भगवानले भन्नुहुन्छ, मैले हजारौँ काम छोडेर यिनीहरूमाथि अनुग्रह अनुकम्पा गर्नको लागि म यिनीहरूका घरमा बाललीला गरिरहेको छु। अझै पनि ध्यान यिनीहरूको म माथि छैन, मेरो ध्यान छैन। जिजु सासूको पालाको मटका हो भन्दै म सार्दै गर्ने। भगवानलाई रिस उठ्दैन त? एक दिन त यशोदाले भगवानलाई लिएर गइछन् त्यही कोठामा, अनि त्यो मटका चिनाइछन्। कन्हैया हेर त यिनी मटका, तिमीलाई थाहा छ कहिलेका हुन्, कति वर्ष पुराना हुन्? यो मटका त मेरो जिजु सासूका पालाको, सासूका पनि पालाको। एउटा मटका त चुन्नी ओढाएर राखेकी थिइन् सजाएर। यशोदाले भने, कन्हैया तिमीलाई थाहा छ मटका कहाँबाट आएको? तिम्रो मावलोबाट आएको। बिहा गरेर आउँदा मलाई दाइजो दिनुभएको मेरी आमाले, त्यही भएर मैले यसलाई कति जतनले सम्हालेर राखेकी छु। अनि सब मटका चिनाउँछिन्। यो मेरी सानी माले दिएको, यो मेरी ठुली आमाले दिएको,
यो मलाई फलानीले दिएको, यो उसले दिएको दुनियाँभरको माटाका मटकाको परिचय गराउँछन्। भगवान मनै मन त्रिलोकीको अधिपति तेरो कहाँ खेलिया छ उसको ध्यान छैन, दुनियाँले दिएका माटाका मटकाको ध्यान छ दिनरात। अनि कसरी मुक्ति होला, कसरी कल्याण होला भन्नु त। त्यही भएर पनि भगवानलाई रिस उठ्याएको थियो। त्यही भएर सब फर्दिनु, धाम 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 धाम। ल सबै सानीमा पनि तलै आयो, ठुली आमा पनि आयो, दाइजू पनि आयो, जुजु सासुका पालाको पनि सब आयो। त्यही बेलामा भगवानले के हेर्नु, झ्यालमा हेर्दा त बाँदरहरू आएका। भगवानले नौनीका डल्ला उठाउँदै झ्यालबाट फाल्दै गर्नुभयो। त्यो बाँदरलाई लो खाओ, कति खान्छौ। यी पनि न यी रामावतारका बानर हुन्। बिचारा जङ्गलका सुकेका पात चबाएर खाएर मेरो सेवा गरेका थिए, मेरो सहायता गरेका थिए। भगवान रामले उसै अवतारमा चाहनु त बानरहरूलाई केही दिउँ, परन्तु स्वयं वनवासी हुनुहुन्छ के दिनु। त्यही भएर मनै मन खाली वरदान दिनुभयो, बानरो चिन्ता नगर्नु, कृष्णावतारमा गोकुल वृन्दावन आउनु, खुब आनन्द दिउँला, तिमीहरूलाई माखन मिश्री खुवाउँला। त्यही भएर आज पहिला अवतार भनेको कुरा सम्झेर भगवानले नौनीका यत्र त डल्ला उठाउँदै ती बानरलाई दिँदै गर्नुहुन्छ, लो खाऊ लो खाऊ। बानरहरू पनि कति खुसी भएछन्। बानरले एउटा हातले खाना जान्दैन कि, खुसी भए पनि बाँदरले दुईटै हातले खान्छ, दुईटै हातले खान्छन्। भगवानलाई त क्षीर सागरको याद आयो, त्यही तैर्न थाल्नुभयो। यशोदा दुध उतारेर आउँछिन् हेर्छिन् भन्दा त यहाँ त क्षीर सागर भा कन्हैया तैरिएको छ, बाँदरलाई नौनी खुवाछ। यशोदा बहुत रिसाइन्, कन्हैया आज त तिमीले मेरो धेरै नोक्सान गर्यो। हेर त जिजु सासुका पालाका सबै मटकाहरू फोडिदिएर आज म तिमीलाई छोड्दिनँ कि। एउटा बाँसोको डन्डा उठाउन गए। भगवानले देख्नु यशोदा डन्डा लिन गइछन्। भगवानले के गर्नु त मोरीबाट नालीबाट कपडा पिताम्बर हटाउनु भयो, थुत्नु भयो। अब त्यो खोलो बगाइ चाहिँ बग्यो, त्यो दुध दहीको नदी बग्यो। भगवान ढोका उघारेर बाहिर निस्कनु भयो। अब अगाडि अगाडि भगवान दगुर्नु भएको छ, पछाडि पछाडि यशोदा त्यो बाँसको डन्डा हात हालेर दगुरिन्छन् भगवानलाई छोप्नलाई। के को छोप्न सक्ने, छोप्न सक्दिनन्। किन भन्दा दुईटा कारण छन्। एउटा त यशोदा छन् यति मोटिएन, मोटा मान्छेलाई दगुर्न बहुत गाह्रो हुन्छ, थाहा होला। मोटा मान्छे दगुरेको हेर्नु न कसरी दगुर्छन् बिचरा। बिचरा नहाँस्ने मान्छेलाई पनि हाँसो लाग्छ। एउटा सानो सिडी आयो भनेदेखि घोडा समाउन थाल्छ झर्न चढ्नको लागि। भगवान त सानो बालक खुरखुर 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 दगुरिहाल्नुहुन्छ। उही वरिपरि हुनुहुन्छ, आमा म यहाँ छु, आमा म यहाँ छु भन्नुहुन्छ। यशोदा छोप्नै सक्दिनन्। अर्को कारण त बुझिआउँला के ब्रह्मलाई कसले चाहेर छोप्न, आफ्नो परिश्रमले, आफ्नो प्रयासले, आफ्नो पुरुषार्थले कसैले ब्रह्मलाई छोप्न सक्छ र? ब्रह्मको कृपा नभएसम्म। खेर अस्तु भगवानलाई माया लागेछ। यशोदा दौडेको देख्दा बिचरा थाकिन्, पसिना पसिना भइन्। त्यही भएर भन्नुभयो, आमा म हजुरको पकडमा त आउने थिएँ, परन्तु हातमा डन्डा छ नि हजुरको, त्यो देखेर मलाई साह्रै डर लाग्छ। भगवान भन्नुहुन्छ मलाई डन्डा देखेपछि बहुत डर लाग्छ। यशोदाले भने त्यसो भए म डन्डा फालिदिन्छु, मेरो हातमा आउँछौ? कहाँ आउँछु। यशोदाले डन्डा फालिन्, लो आऊ। भगवानले भन्नु, आमा म हजुरका हातमा त आउँछु, फेरि हजुरले दोबारा डन्डा उठाउनु भयो भने मलाई वचन दिनुहोस्, दोबारा डन्डा उठाउनु न, म तिमीलाई कुट्दिनँ भन्नुहोस्, होइन म आउँछु। यशोदाले भने ल म तिमीलाई वचन दिन्छु, म तिमीलाई पक्का वचन दिन्छु, म न दोबारा डन्डा उठाउँछु, न तिमीलाई कुट्छु, न तिमीलाई पिट्छु। ल आऊ। भगवान खुसी भएर दौडेर आउनुभयो।
यशोदाले चरप्प हातमा समातिन्, रिस मरेको थिएन। भनिन्, कन्हैया एउटा कुरा बताऊ, मैले दोबारा डन्डा उठाउन तिमीलाई कुट्दिनँ भनेर वचन दिइछु होइन, परन्तु तिमीलाई रस्सीले बाँध्दिनँ भनेर वचन त दिइ छैन नि। भगवानले भन्नु, आमा मैले त हजुरलाई त बडा सिधी सादी बडा सोझी सम्झेको त हजुर त बहुत बाठी पो हुनुहुँदो रहेछ त, बहुत चालाक निस्कनु भयो त। यशोदाले भने, कन्हैया छन त म लाटी नै थिएँ, परन्तु तिम्रो सङ्गत गर्दा गर्दै अलिकता चालाकी सिकिछु। आज तिमीले मेरो कम्ती नोक्सान गरेका छौ जो छोडिदिउँ, तिमीलाई नबाधिकन छोडुला त मेरो रिस थोरै मरिया छ। तिमीलाई समाउनलाई मैले कुट्दिनँ भनेकी, त्यही भएर बाँध्दिनँ भनेकी पनि छैन, तिमीलाई छोड्दा पनि छोड्दिनँ। अब रस्सी ल्याएर भगवानलाई बाँध्न लागिन्। अब ल हेर्नु है, परब्रह्म परमात्मालाई बाँध्छु भनेर लागि छ। ब्रह्म पनि कहिले बाँधिन्छ र? कमरमा रस्सी बाँध्न खोज्छिन्, 2 अङ्गुल पुग्दैन। अर्को रस्सी ल्याएर गाँठो पारिन्, जोडेर बाँधिन्, फेरि पनि 2 अङ्गुल पुग्दैन। तेस्रो रस्सी ल्याइन्, फेरि पनि 2 अङ्गुल पुग्दैन। अर्को रस्सी लिएर आइन्, त्यही फेरि पनि पुग्दैन। घरमा भरका रस्सी ल्याए, इनारबाट पानी खिच्नेवाला त्यो 80 हातको रस्सी थियो, त्यो ल्याएर गाँठो पार्दा पनि पुग्दैन। उही 2 अङ्गुल पुग्दैन, फेरि न धेरै न थोरै। अब त हल्ला भयो, आसपासका गोपीहरू पनि आए, सैकडौँ जम्मा भए, देखे, आफ्ना घरबाट रस्सी ल्याए, सहायता गरे, यशोदालाई दिए, लौ न यशोदाजी हामीले रस्सी ल्याएको। अझ एउटा कुरा है, गोपीहरूले यस्तो किन गरे? गोपीहरूले मनमा सोचे, के गरौँ त, हामीहरूले त कहिले घरमा बाँध्न सकेनौँ, कहिले कसैका बन्धनमा बाँधिदिएनौँ। यशोदाले बाँधेको भए पनि देख्न त पाइन्छ नि, कस्तो देखिने रहेछन् बाँधिएका गोपाल, कस्तो भाव। आफूहरूले त घरमा कति प्रयास गरे भगवानलाई बाँध्ने, तर कसैले बाँध्न सकेनन्। थाहा छ, एक बार एउटी गोपीले भगवानलाई बाँध्न लाइछन्। भगवान माखन चोरी गर्न जानुभएको, गोपीले पक्रिहालिन्। अनि कन्हैया म तिमीलाई बाँध्छु। भगवानले भने, गोपी एउटा कुरा भनौँ है, आज गल्ती भयो, म भुलले आइछु, क्षमा माग्छु, दोबारा तिम्रा घरमा कहिले आउन्न, आज नबाँध है, आजलाई छोडिदेऊ। म तिम्रा कुरामा आउनेवाली छैन, निकै चालाक छु भने आऊ, म छोड्दिन्न। भगवानले भने, गोपी एक बार अरू सोच है, म पनि अन्तिम बार भन्छु, हेर मैले भर्खर अहिले घर आउँदाखेरि पात्र हेरेर आएको थिएँ, आजको मुहुर्त राम्रो छैन, आज तिमीले मलाई बाँध्यौ भने तिमीलाई साह्रै नराम्रोसँग पस्ताउनु पर्छ है। म पनि तिमीलाई अन्तिम बार भनेको, आफै विचार गरेर पस्ताउनु पर्ला। गोपीले भने, वाह, चोरलाई बाँधेर कोही पस्ताउँछ? निकै बाटो छु भनिया छु, यहाँबाट बचुला भनेर कुरा मिलाउन जाने हौ, तिमीलाई त म बाँधेर यशोदाका पासमा लिएर जान्छु र वहीँ कुटाउँछु नि तिमीलाई। बाँधिन्, भगवानका हातमा बाँधिन् अनि लिएर जानलाई। भगवानका हातमा नौनीको डल्लो, गोपीले भने यो नौनीका डल्लैसित लैजान्छु, त्यसै लगाएर त तिम्री आमाले पत्याउँदैन, पत्याउँदिनन्। मेरा घरमा 9 लाख गाई छ, तिमीहरूका घरमा चोर्न गयो मेरो छोरो भनेर उल्टे हामीलाई गाली गर्छिन्। आज त यही नौनीका डल्लासित लैजान्छु नि भनेर एउटा हातमा समातिन् जोरसित अनि लिएर गइन्। अब गोपीहरू वृन्दावनका गएकाल त पक्कै देख्नुभयो होला, घुम्टासित हुन्छन्, घुँघट काटेका हुन्छन्। आजका गोपी पनि घुँघट काटेका हुन्छन् भने 5000 वर्ष पहिला झन् कस्तो हुन्थ्यो, यति लामो लामो घुम्टो हुन्छ, अगाडि हेरेका हुन्छन्, पछाडि डोर्याएर साँतेर डोर्याइछन्, दौडेर गइछन्। भगवानले भने, गोपी पहिला त
ग्वालबालहरूले पनि सँगसँगै ताली बजाउँदै हिँडेछन्। कन्हैया अरूलाई त आँखा छारो हाल्थ्यो, आज त पक्रियौ नि, अब त तिमीलाई यशोदाले कुट्छिन्। भगवान्ले भन्नु होला खाने बेला यिनीहरूले नहुनी खान्छन्, आज म पक्रिएँ त यिनीहरूले मेरै मजाक उडाएछन्। अब त्यो गोपीको एउटा देवर पनि रहेछ। भगवान्ले त्यसको देवरलाई देखाउनु भयो नौनीको डल्लो, खान्छस् ला भने इसारामा नबोलिकन देखाउनु भयो। उसको मुखमा पानी आयो, दौडेर खान्छु भन्दै हात थाप्न आयो। भगवान्ले के गर्नु हो, नौनीको डल्लो त त्यसका मुखमा कोचारिदिनु भयो, अनि अरू एउटा त्यो हातले उसको हात समात्नु भयो। र गोपीलाई भन्नु, गोपी तिम्रो मनमा कति दया छैन है, मैले तिमीलाई नलैजाऊ थोरै भनेको छु, लैजाऊ, तर कमसेकम हात साँटी छौ, बाँधी छौ, जोरले मलाई दुखिया छ, अर्को हात त फेर, मेरो अर्को हात समात। यशोदाले गोपीले पछि फर्केर हेरिनन्, हो न हो दुखियो होला भन्ने सोचिन्, ठिकै छ अर्को हात देऊ त। भगवान्ले आफ्नो हात त थुत्नुभयो, उसैका देवरको हात पक्राइदिनु। अब यशोदाका घरमा गएर यशोदाजी बाहिर आऊ, तिम्रा छोरालाई नौनीका डल्लासित पक्रेर ल्याइछु। मेरा घरमा त 9 लाख गाई छन्, मेरा छोराले चोर्छ भन्थ्यौ नि, ल आऊ त हेर्न। यशोदा भित्र आए, बाहिर आएर हेर्छिन् भन्दा त उसैको देवर। यसैले गोपी तिमीले राम्रोसँग अनुहार हेरिपिन्छौ, मेरो छोरो हो कि आफ्नो देवर हो, पछाडि फर्केर फेरि हेर त एक बार। बिचारा गोपीले यसो पछि फर्केर हेर्दा त आफ्नै देवर लाजले भुतुक्कै। त्यस्तै एउटी गोपीले फेरि अर्को दिन के गरिछन्, भगवान्लाई समातेर खामा बाँध्न लाइछन्। भगवान्ले भन्नु, गोपी मैले भन्यो मान्छु भने आज नबाँध है, दिन राम्रो छैन, राम्रो छैन। बाँध्न लाइछन् जबरजस्ती, नमानी। परन्तु गाँठो पार्ने बेलामा फुत्किहाल्छ, गाँठो पर्दैन। भगवान्ले गोपी तिमीलाई गाँठो त पार्ने आउने आइन्छ, के बाँध्छौ त मलाई, म यस्तै थोरै बाँधिन्छु, म बाँधिने तरिका त अर्कै छ। के छ भन त, 3.5 फन्काको गाँठाले मात्रै बाँधिन्छु, म त्यसै बाँधिन्न। त्यस्तो गाँठो बाँध्न आउँछ तिमीलाई? मलाई यशोदा माताले सिकाउनु भएको छ, तिमीलाई म सिकाइदिउँ? ल हुन्छ सिकाइदेऊ। भगवान्ले रस्सी त आफ्नो हातमा लिनुभयो, भन्नु कसलाई बाँधेर सिकाउने हो त, पहिला तिमी खामा उभ्याउ न। गोपीलाई खामा उभ्याउनु भयो, त राम्रोसँग एउटा फन्का गोपीका तल यहाँ घोडाबाट खुट्टाबाट घुमाउनु, फनक्क अगाडिबाट पछाडि लैजानु भयो, पछाडिबाट घुमाएर रस्सी अगाडि ल्याउनु भयो, अनि घोडा नेर देखाइ गाँठो पार्नु। राम्ररी हेर है गोपी कसरी बाँध्ने हो, यो पहिलो फन्का पहिलो गाँठो भयो, देख्यौ सिक्यौ? सिकेँ। अब ठिक छ। अब कम्मरबाट भगवान्ले देखाइ रस्सी यसरी पछाडि लैजानु भयो, पछाडिबाट घुमाएर ल्याएर यहाँ देखाइ गाँठो पार्नु भयो। देखो गोपी यो दोस्रो फन्का दोस्रो गाँठो भयो, देख्यौ? कहाँ देखेँ। अब तेस्रो फन्का यहाँ कुमबाट, अहिले यहाँबाट रस्सी पछाडि ल्याएर यहाँ अगाडि देखाइ गाँठो पारिदिनु। देखो गोपी यो तेस्रो फन्का तेस्रो गाँठो भयो, कहाँ। अब दुईटै हात पछाडि गर। गोपीले दुईटै हात पछाडि गरिन्, भगवान्ले रस्सी पछाडि ल्याएर आरामले दुईटै हात बाँधिदिनु भयो, अब घुमाएर अगाडि ल्याउनु भएन। गोपी देख्यौ यो आधा फन्का भयो, पुरा फन्कै भएन। यसैलाई भन्छन् 3.5 फन्काको गाँठो, यसरी बल्ल म बाँधिन्छु। गोपीले भने सिकेँ, अब खोलिदेऊ म तिमीलाई बाँध्छु। भगवान्ले भन्नु, गोपी एउटा कुरा त भन्नै बिर्सेछु मैले, हेर त नरिसाए है, मेरी आमाले न मलाई बाँध्न त राम्रैसँग सिकाउनु भयो, परन्तु बाँधेपछि न खोल्न सिकाउनु भएन। अब कसरी खोलौँ? गोपीलाई त यति बेरसम्म त भगवान्को त्यो छवि त्यो झाँकी हेर्दै ध्यानै कहाँ थियो। बल्ल होस आयो, म त यिनका कुरामा, हेर त मेरो सुधी कहाँ गएको होला, यिनले त उल्टै मलाई बाँधे, अब बर्बाद भयो, अब पस्ताएर के गर्ने।
अब त भगवानले ताली पिट्नु हो, पछाडेर ग्वालवाल आए, नौनीको मटका उतारे आरामसित, सबले गोपीलाई देखाइ खा। भगवानले नै ग्वालवाल हो, तिमीहरू कति लोभी हो, कति छुचा हो तिमीहरू, हेर त गोपीको नौनी कस्तरी खाछन्, गोपीका मुखमा पानी आछ, सोद्धा पनि सोध्दैनन्, कमसेकम अलिअलि गोपीलाई पनि त चखाऊ न। भगवानले एउटा यत्रो डल्लो निकाल्नु भयो, गोपी ल आँगर है, वरिबाट फालिदिनु भयो बिचरी। बिचरा गोपीले विचार गरी अब के गरौँ, मुख बन्द गरौँ भने त भुइँमा खसेर खेरै जाने हो, नोक्सान हुनुभन्दा बिचरा गरेकी त सिधै घाँटीबाट पनि तल गएछ। अखान्जरी खाए, भाँडो रित्तो भयो। गोपीको अगाडि, गोपी यो मटका त पुरानो भएछ, यस्तामा पनि नौनी राख्ने हो, भोलिबाट नयाँ मटका ल्याउनु है, धाममा फोडिदिनु हो। बिचरा गोपी झसङ। त यस्तरी चकमा दिएर बिचरा गोपीहरूले कहिले बाँध्न सकेन। भगवान भाग्नुहुन्थ्यो, नौनी खानुहुन्थ्यो। त्यही भएर आज गोपीहरूले विचार गरेका छन्, हामीलाई त उल्टै छल्छन्, कसैलाई बाट्या लाँदै कसैको दिवर हुन्छन्, कसैलाई उल्टे बाँधेर जान्छन्, यिनलाई त हामीले त बाँध्न सकेनौँ, यशोदाले बाँधेको भाइ पनि हेर्न त पाइन्छ भन्दै सबले आफ्ना घरबाट रस्सी ल्याएर यशोदालाई दिएछन्। तर पनि 2 अङ्गुलको कमी हुन छोड्दैन। पसिना पसिना भइन् यशोदा, हातमा फोरा परिसके, परन्तु त्यो लगन छोडेकी, बाँधेरै छोड्छु। यसैलाई भन्छन् लगन है। 2 अङ्गुल भनेको कुरा हामीले बुझ्यौँलाई के हो 2 अङ्गुल? 2 अङ्गुल भनेको हेर्नु, एउटा त भक्तको लगन, दोस्रो भगवानको कृपा। यी 2टा कुरा नभएसम्म भगवान कहिले बाँधिनु। भगवान बाँधिनको लागि भक्तको तर्फबाट उसको पूर्ण लगन चाहिन्छ, समर्पण चाहिन्छ। अनि दोस्रो कुरा भगवानको कृपा चाहिन्छ। यति 2टा कुरा भयो भने भगवान परब्रह्म परमात्मा भक्तको बन्धनमा अधीनमा हुनुहुन्छ। भगवानलाई माया लाग्यो यशोदाको परिश्रम देखेर, पसिना देखेर, हातमा फोरा देखेर। बिचारी सोच्न पर्छ नि, 100 रस्सी जोड्दा पनि म किन बाँधिएन। इनारबाट पानी खिच्ने 80-90 हातको रस्सी जोड्दाखेरि पनि म किन बाँधिएन। यति गर्दा पनि नबाँधिएपछि त अब हौस भनेर छोडिदिनु पर्छ कि नै? तर नै, बाँधेरै छोड्छु म, आज कन्यालाई बाँधेरै छोड्छु। बस यसैलाई भन्छन् लगन। यो लगन देखेर त भगवानको पनि मनमा दया लाग्यो, माया लाग्यो। त भगवानले कृपा गर्नुभयो। अब बाँधिने बेलामा 1 हातको रस्सीले बाँधिनु भयो। कम्मर त कत्रो थियो त, यत्रो कम्मर त थियो। कृपयासित सुखदेव स्वामी के भन्नुहुन्छ? कृपयासित सुबन्धने। यशोदाले बाँधेकी होइन नि, कृपया भगवान आफ्नै कृपाले बाँधिनु भएको, यशोदालाई कृपा गरेर बाँधिनु भएको। नियमम विरिञ्चो नभवो न श्री रप्याङ्ग संश्रय। यो कृपा प्रसाद त कसैले प्राप्त गरेनन्। भगवानलाई आफ्नो बन्धनमा कसले बाँध्न सक्छ भन्नु त? ब्रह्माले बाँध्न सक्नुभयो, शिवजीले बाँध्न सक्नुभयो, लक्ष्मीले बाँध्न सक्नुभयो? कसैले बाँध्नु। जो यशोदाले जो गरे बाँध्ने। एउटा टुप्पो त बाँधिन् कम्मरमा, रस्सीको अर्को टुप्पो कहाँ बाँध्ने? हेर्न लागि कहाँ बाँध्ने भनेर एउटा हाते ओखल रहेछ, त्यो ओखलको कम्मरमा लगेर बाँधे। ओखलको कम्मर पनि न के हुन्छ, तल पनि मोटो माथि पनि मोटो, बिचमा कम्मर पातलो हुन्छ। ओखलको जो धान कुट्ने ओखल, हाते ओखल हुन्छ, त्यसको कम्मरमा लगेर बाँधे। भगवानको नाम दामोदर त्यही भएर परेको। उदरमा यशोदाले रस्सी बाँधिन्। रस्सी, दाम भनेको रस्सी, उदर भनेको पेट, दामोदर नाम भयो। लगाएर उखलमा बाँधेर आफू काम गर्न भित्रतिर गइन्। ग्वालवालले ताली बजाएर हाँस्न लाए, कन्हैया आज त फेला पर्यो, गोपीहरूका त आँखामा छारो हाल्थ्यो,
भाग्थ्यौ, आसन कसैले तिमीलाई बाँध्न सकेका थिएन, तर यशोदाले त तिमीलाई बाँधेरै छोडिन्। भगवानले भन्नु यस्ता हुन्छन् यी साथी, यिनैका लागि मैले आफ्नो नाम बदनाम गरेको छु, माखन चोर नाम कमाएको छु। मेरो लागि के जरुरत थियो चोर्ने? मेरो त घरमा 9 लाख गाई थिए, म के नौनीको भोको थिएँ क्या हो? यिनै ग्वालवालको लागि मैले चोरी गरेँ, यिनैलाई नौनी खुवाएँ, खाने बेला पेट भरिभरि यिनैले खाए। आज म बाँधिदिएँ त ताली बजाएर हाँसे। यही हो दुनियाँ, मतलबी हुन्छ दुनियाँ साथी भनेको। खेर अस्तु भगवानले के गर्नुभयो, अब हात खुट्टाले टेकेर बाएँ सर्दै त्यो ओखललाई लतार्दै लतार्दै हिँड्नुभयो। आँगनका किनार 2टा खरीका रुख थिए, अर्जुन, संस्कृतमा अर्जुन भन्छन्, अर्जुनका जम्लिया रुख थिए। बराबर बिचमा खालि यति सानो ठाउँ खाली थियो, सानो बच्चा मुस्किलले छिर्न सक्ने, ठुलो मान्छे छिर्न नसक्ने, त्यस्तो थियो। भगवान त 2टा रुखका बिचबाट छिरिहाल्नुभयो। ओखल त एकदमै लम्बा चौडा थियो, ओखल तेर्सो परिदियो, अड्क्यो। ग्वालवालले फेरि ताली बजाएर भगवानको उपहास गर्न लागे, कन्हैया अब तिमी अड्क्यौ, अब कसरी जान्छौ? अब तिम्रो बल हेर्छौँ हामीले, कतिको बल रहेछ तिम्रो, ओखललाई थोत्न सक्छौ कि नै यहाँबाट? भगवानले एक झट्का दिनुभयो, अडर र धामसित 2टा रुख ढले। त्यहाँबाट 2टा दिव्य पुरुष देव स्वरूपमा प्रकट भए। परीक्षितले प्रश्न गरे, गुरुदेव को थिए ती देवता 2टा जो वृक्षको रूपमा नन्द भगवान बाबाको आँगनमा थिए? त सुखदेव स्वामीले भन्नुभयो, राजन यो कुबेरका पुत्र हुन्, यिनको नाम हुन् नलकुबर र मणिग्रीव। यिनी कुबेरका पुत्र हुनाले अलि माइटिएका थिए। प्राय संसारमा हेर्नुहोला धनीका सन्तान माइटिएका हुन्छन्। अच्छा, एउटा कुरा, धनको मदबाट र अभिमानबाट, आसक्तिबाट बच्ने संसारमा के उपाय छ? किनकि धन धेरै आएपछि 3टा दोष र 3टा व्यसन। 3टा दोष धनको अहङ्कार, धनको आसक्ति र धनको मद अनि नशा। त प्राय आउँछ, जो धन आएपछि यी 3टै नशा आउँछन्, यी 3टा विकार हुन्। जहाँ धन छ त्यहाँ आउँछ। और 3टा व्यसन पनि आउँछन् फेरि। जहाँ धन धेरै छ, आवश्यकताबाट ज्यादा धन छ, त्यहाँ 3टा व्यसन पक्कै हुन्छ। के? एउटा मदिरा, दोस्रो वेश्या, तेस्रो जुवा। धन धेरै भएका मान्छेमा यी 3टा व्यसन प्राय जसो हुन्छ। यी 3टा व्यसनबाट र 3टा दोषबाट बच्नको लागि एउटै उपाय छ, सत्सङ्ग। जो व्यक्तिले सत्सङ्ग गरेको हुन्छ त्यो जति धनी भए पनि मातेको हुँदैन, और अभिमान पनि गर्दैन, आसक्ति पनि हुँदैन, किनकि उसलाई ज्ञान हुन्छ सत्सङ्गद्वारा कि धन भनेको आउने जाने कुरा हो, हातको मैला हो, साधन हो, साध्य होइन। भगवत कृपाभन्दा ठुलो होइन। भगवत कृपा छैन भने धनले मान्छेलाई नरक लैजान्छ। धनले मान्छेलाई सत्सङ्ग गरेको छैन भने होटलमा लैजान्छ, क्लबमा लैजान्छ, जुवामा लैजान्छ, मांस मदिरामा लैजान्छ। जीवनको पतन हुन केही बेर लाग्दैन, पतन हुन केही बेर लाग्दैन। त्यही भएर यिनीहरू पनि अब कुबेर भनेको स्वर्गका देवताकाहरू पनि खजान्ची, देवताहरूका पनि यिनी खजान्ची हुन्, मतलब कोषाध्यक्ष हुन्, वित्त विभागका अध्यक्ष हुन्। त्यही भएर कुबेर अत्यन्त धनी छन्। और यिनका सन्तान किन नमाटिएका हुन्? यिनीहरूले एकबार देवाङ्गनहरूका साथमा गङ्गाजीमा जल क्रीडा गर्दै थिए। उन्मत्त भएर मदिरा पिएका थिए, नशामा थिए, उन्मत्त थिए।
उता धनको नशा, उता मदिराको नशा, उतातिर देवाङ्गनाहरूको सङ्ग, कसैको मान सम्मानको के कुप्रभाव हुने हो। उताबाट देवर्षि नारद आउनुभयो। यी देवाङ्गनाहरूले त लाज मानेर कपडा पहिरे, तुरुन्तै हतार हतारमा हतपतमा कपडा पहिरे, परे नङ्ग धडङ्ग नारदजीको मजाक उडाउन लागे। नारदजीलाई आज रिस पनि उठ्यो, दया पनि लाग्यो। कुबेरका पुत्र भएर यो दुर्दशा। अब यिनको एउटै औषधि छ, यिनको औषधि अरू केही छैन। दारिद्र्यम परमाञ्जनम। धनका मदले जो अन्धा भएका छन्, धनका मदले जो अन्धा भएका छन्, तिनको एउटै औषधि हो दारिद्र्यम परमाञ्जनम। परमौषधम माने दरिद्रता नै यिनको औषधि हो। ऐश्वर्य रूपी मदले अन्धा भएकाको लागि आँखाको अञ्जन भनेको दरिद्रता हो। यिनीहरूलाई मतलब हामीले कुरो बुझेनौँ कि यसरी बुझौँ है। जो मदिराको नसामा उन्मत्त भएर जो बाटामा लडखडाउँदै धङधङाउँदै हिँडेका छन्, बेहोस छन्, बडबडाउँदै हिँडेका छन्, तिनको अगाडि गएर हात जोडेर बिन्ती गरेर हजुर यस्तो नगर्नुहोस् भनेर अर्थी उपदेश दिएर कि हजुरलाई फुलको माला लगाइदेलान्। कल्पना गर्नुहोस्, तिनले के मान्छन्, पत्याउँछन्, उल्टे उपहास गर्छन्, अपमान गर्छन्। तेरा बाको खाछु र मैले मेरो खाछु भन्छन् कि नै। त्यही भएर त्यस्तालाई अर्थी उपदेश गर्नु बेकार हो, त्यस्तालाई सम्झाउनु अनावश्यक हो। त्यही भएर नारदजीले श्राप दिनुभयो, जाओ तिमीहरू जड योनि वृक्ष योनिमा जाओ। श्राप दिनुभयो। श्राप मिल्दै तस्को नशा उत्रियो। के भन्छन्, के गर्छन्, अर्को भागमा निवेदन गरौँ।